हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा क्यालिबर्न कोको प्राइम भिजन पोर्ट लिएर आएको छु प्रब्लम चाहिँ यो जुन यो अटो टर्न अन भइरहेको छ यसमा चाहिँ लिड ब्लिङ्किङ गरिरहेको छ जुन यसमा चाहिँ हामीले पोर्ट राखिकन चाहिँ हामीले युज गर्दाखेरि मात्रै यो लाइट बल्नुपर्ने हो तर यो लाइट अटो ब्लिङ्किङ भइरहेछ यसको प्रब्लम भनेको नि पफ सेन्सर एयर फ्लो सेन्सरको प्रब्लमले गर्दाखेरि चाहिँ यस्तो प्रब्लम आएको चेन्ज गर्न पनि जान्दैछौँ र साथमा फर्स्ट हामी यसलाई डिसेम्बल पनि गर्नेवाला छौँ यो पफ सेन्सरकै प्रब्लमले गर्दाखेरि चाहिँ यसरी ब्लिङ्किङ गरिरहेको हामी यसलाई चेन्ज गरिकन यसलाई चाहिँ रिपेयर गर्न जाँदैछौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भिडियोहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियोजहरूले चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला यो अटो टर्न अन भइरहेको छ यो चाहिँ पफ सेन्सरको प्रब्लमले गर्दा यस्तो आएको यसलाई चाहिँ यो भिडियोमा रिपेयर गर्न जाँदैछौँ र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त क्यालिबर्न कोको प्राइममा चाहिँ यो यसमा चाहिँ म्याग्नेट राखिकन यसमा यो यसरी राखेको हुन्छ यो ट्रान्सप्यारेन्सीमा छ यो पुरै देखिन्छ यसमा र यो अनि साइडमा नि उकिन्छ यो यसरी म्याग्नेटले तानिन्छ ट्रान्सप्यारेन्सीमा चाहिँ यो अटो ब्लिङ्किङ गरिरहेको छ यो चाहिँ पफ सेन्सरको प्रब्लमले गर्दा चाहिँ यस्तो भएको यसलाई हामी यसलाई डिसेम्बल गरिकन यो प्रब्लममा चाहिँ हेरौँ फर्स्ट हामी डिसेम्बल गरौँ पहिला यसरी यसमा 2 स्क्रुप छ यो 2 स्क्रुप चाहिँ स्टारमा छ यो स्टारको फर्स्ट यो ओपन गरौँ त्यसपछि यो पनि ओपन गरौँ 2 ओपन गरौँ यसको साइडमा यहाँ लक हुन्छ यसलाई मैले ट्युजर युज गरेँ यसरी बाहिर निक्ल्यो यसरी हामीले ओपन गर्न सक्छौँ 2 स्क्रुप ओपन गरिसकेपछि यसको साइडमा लक र यो साइडमा लक हुन्छ यो साइडमा यो लगले चाहिँ यसलाई चाहिँ होल्ड गरेर राखेको हुन्छ यो जुन यो 690 मिली एम्पियरको चाहिँ यसमा ब्याट्री युज भएको छ यो 3.70 भोल्ट यो 2.55 डब्ल्युएच को चाहिँ ब्याट्रीको साइज चाहिँ भइहाल्यो यो साइज चाहिँ यत्रो छ यसमा ब्याट्रीको यो यसभित्र ब्याट्री राखेको छ यसमा र यसमा लिड चाहिँ यो ब्लिङ्किङ गरिरहेको छ पफ सेन्सरको प्रब्लमले गर्दा चाहिँ यस्तो भएको यसमा लिक्विडले गरेर चाहिँ यस्तो प्रब्लम आएको लिक्विड चाहिँ यसभित्र आउँदाखेरि चाहिँ यो अटो सर्टले गर्दाखेरि यस्तो हुन्छ यसलाई रिपेयर गर्नतिर जाउँ हामीले बाहिर निकाल्यौँ यहाँबाट चाहिँ यसरी बाहिर निकाल्यौँ निकालिसकेपछि अब यसमा यो ब्याट्री हामीले छुट्याइहाल्यौँ यो माइनस यो प्लस भइहाल्यो यो जुन चाहिँ पफ सेन्सर यो भइहाल्यो चेन्ज गर्नेवाला छ किनभने यसकै कारणले यो अटो यो टर्न अन भइरहेको यो हामी चेन्ज गरिसकेपछि यो प्रब्लम सल्भ हुन्छ हुँदैन हामी हेरौँ मैले यसको जुन एयर फ्लोको ठाउँमा चाहिँ मैले यो एयर फ्लो सेन्सर यो ल्याएको छु यो खालको अब हामी यसमा यो लगाउनेवाला छौँ हेरौँ यो सल्भ हुन्छ हुँदैन यसमा प्रब्लम म्याक्सिमम आउने भनेको यो जुन यो लिक्विड चाहिँ यसमा गएर चाहिँ प्रब्लम हुने हो पहिला सुरु हामी यसलाई निकालौँ होललाई क्लिन गरौँ क्लिन गरौँ यसमा देखिन्छ यसमा आर छ आर एयर फ्लो सेन्सर हो यसलाई पफ सेन्सर पनि भन्दछौँ यसमा पनि आर छ यसमा प्लस माइनस र आर र यसमा पनि यहाँ देखिन्छ यो चाहिँ यहाँ लगाउनेवाला छौँ पहिला यसलाई क्लिन गरौँ यसको लागि क्लिनरको लागि चाहिँ मैले लिएको छु फाल्कनो 530 यसमा क्लिन गरौँ यो साइडमा राखौँ मजाले क्लिन गरौँ तर जुस चाहिँ लिकेज भएर चाहिँ यो प्रब्लम हुने हो यसलाई राम्रोसित क्लिन गरौँ यहाँ पनि क्लिन गरौँ यहाँ पनि क्लिन गरौँ यहाँ हामीले क्लिन गरौँ गरिसकेपछि यसमा म यो लगाउनेवाला छु यहाँ लगायौँ यसरी यहाँ हाल्यौँ यसरी लगायो अब यहाँनिर हामी सोल्डिङ गरौँ यसलाई
यसरी चाहिँ हामीले यसमा पप सेन्सर लगायौँ, यसो क्लिन गऱ्यौँ, कतै जोइन छ लेखहरू छैन, यसरी लगायौँ। अब हामी यहाँ प्लस माइनस चाहिँ जोइन गरेरौँ, यो लिड अटो बल्छ कि के हुन्छ हेरौँ है त एकचोटि। हामी जोइन गरौँ प्लस माइनस, यो ब्याट्रीको माइनस भइहाल्यो, यहाँ जोइन गऱ्यौँ। त्यसपछि अब यसमा प्लस जोइन गरौँ, भयो। अब यो अटो हुन्छ कि हुँदैन, यहाँनिर लिड पनि बल्दा चाहिँ यो लिड बल्दा छ भनेपछि यो यसकै प्रब्लमले चाहिँ यस्तो भएको। अघि चाहिँ यो अटो टर्न अन हुन्थ्यो र यो चाहिँ सक्सेस भएको छ, हामीले यो चेन्ज गरिकन टर्न अन पनि भएको छ। जब हामीले यहाँनिर चाहिँ एयर दिँदाखेरि चाहिँ यो लिड चाहिँ ग्लो गरिरहेको छ, यो भनेको सक्सेस भएको। यो अटो बल्नु भनेको चाहिँ यसको जुन पप सेन्सरको कारणले चाहिँ यस्तो प्रब्लम आएको, यसलाई हामीले चेन्ज गरिकन यो सक्सेस गरेको छौँ। यो सक्सेस भएको छ। क्यालिबर्न कोको प्राइम भिजन पढलाई चाहिँ हामीले रिपेयर सक्सेस गरेको छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। क्यालिबर्न कोको प्राइम भिजनमा चाहिँ प्रब्लम चाहिँ यो अटो टर्न अन हुने र यसमा चाहिँ लिड ग्लो गरिरहने प्रब्लम थियो। यसमा चाहिँ प्रब्लम भनेको यो जुन एयर फ्लो सेन्सरको चाहिँ प्रब्लम थियो, हामीले यसलाई चेन्ज गरिकन यो चाहिँ सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।